विश्व तापमान चाहिँ औसतमा 1.1 डिग्रीले बढेको चाहिँ यसपालि 2021-22 को रेकर्डमा देखिएको छ भने त्यो औसत हाम्रो विश्वव्यापी औसत भए पनि नेपालमा र साउथ एसियामा त्यसलाई हेर्दाखेरि चाहिँ काठमाडौँको चाहिँ लगभग 30 वर्षको हामीले आँकडालाई चाहिँ केलाउँदाखेरि चाहिँ 1.6 डिग्रीले बढेको छ तापक्रम औसत तापक्रम भने यो साउथ एसियाको मात्रै हेर्ने हो भनेपछि 1.86 डिग्री सेन्टिग्रेडको दरले चाहिँ औसत तापक्रम वृद्धि भएको अवस्था छ। पेट्रोल र डिजलको प्रयोग हुने गाडीहरू छन् त्यसलाई विस्थापित गरेर हाम्रो स्वच्छ ऊर्जामा आधारित चाहिँ यातायात क्षेत्र बनाउने काठमाडौँलाई पनि हामी स्वच्छ ऊर्जामा आधारित चाहिँ बनाउन सक्छौँ। एउटा सुरुवातै गर्न सक्छौँ कि काठमाडौँबाट स्वच्छ ऊर्जामा आधारित हामीले चाहिँ गाडी चलाउने हो, यहाँको ट्रान्सपोर्टेसन सिस्टम चलाउने हो भनेपछि भोलिको दिनमा यो एउटा नमुना बन्न सक्छ। भने अन्तर्राष्ट्रिय समुदायले पनि काठमाडौँको चाहिँ एकदम स्वच्छता हेर्नु पर्यो भने कहाँ जाने भनेपछि जस्तो स्विडेन जाने या भनौँ न युरोपको अरू देश जाने भन्दा पनि नेपाल जाउँ भन्ने खालको सिस्टममा हामी चाहिँ विकास गर्न सक्छौँ। आसाम मेघालयको जस्तो 940 मिलिमिटर 24 घण्टामा परिदिने हो नेपालको कुनै भूभागमा भने त्यो होल मासलाइड भएर चाहिँ ठुलो पहिरो गएर त्यो पहिरोले चाहिँ हाम्रो नदी प्रणाली कहीँ थुनेर त्यो ड्याम भत्केर ठुलो चाहिँ विपत्ति कुनै एक ठाउँमा ल्याउन सक्छ। त्यस्ता त हाम्रो नदी प्रणाली धेरै छन् भनेपछि त्यो खालको जोखिम आउन सक्छ भनेर पनि हाम्रो बस्तीको मैले अघि बस्तीको कुरा गरेँ तल्लो तटीयका बस्तीहरू चाहिँ नदी किनारका बस्तीहरूलाई चाहिँ अबको 50 वर्षको जोखिम कस्तो हुनसक्छ। भोलि चाहिँ हिमताल कुनै विस्फोट भयो भने त्यो हिमतालबाट चाहिँ तल्लो तटीय क्षेत्रमा बस्ने मान्छेहरू कति चाहिँ के अरे प्रभावित हुन सक्छन् भन्ने आकलन पनि आजको दिनमा राख्नु पर्यो। त्यो आकलन राखेर त्यही अनुसारको चाहिँ संयन्त्र पनि हामीले परिचालन गर्न सक्यौँ भने धन जन सबै हामी बचाउन सक्छौँ। भारत मौसम विज्ञान विभागले पनि सूचनाहरूको आदान प्रदान नेपाल सरकारसँग गरिराखेको अवस्था छ। भारतसँग ठुलो टेक्नोलोजी छ र त्यो गरेको हाम्रो दयाले भन्दा पनि खास विश्व मौसम सङ्गठनको सदस्य भएको हैसियतले उसले चाहिँ गर्नुपर्ने अब्लिगेटरी हो। तैपनि जति आउनुपर्ने हो त्यो खालको त आएको छैन नेपाल सरकारलाई भन्ने चाहिँ मैले सुन्छु हैन। तर त्यो अझ यसपालि चाहिँ थप विकसित हुँदैछ भन्ने सुनेका छौँ र अबको दिनमा त्यो डेटा पनि नेपाल सरकारले पायो भनेपछि हामी मोर एडभान्स हुन्छौँ। अबका केही दिन पछाडि भनौँ न यही वर्ष या आगामी वर्षहरूमा जल तथा मौसम विज्ञान विभागको जुन फोरकास्ट छ त्यो अझै वैज्ञानिकरण भएर जाने र त्यसले गर्दाखेरि समुदायमा सूचना पुग्ने अवस्था चाहिँ बढ्दै जानेछ। हिमालमा पानी पर्नु भनेको खतराको सङ्केत हो। हिमालमा यति ठुलो पानी पर्नु भनेको खतरा सङ्केत। त्यसले चाहिँ तपाईँको हिमाली क्षेत्रमा पानी परिरहेछ कि हो, त्यहाँ पानी पर्नु हुँदैन हो। त्यहाँ चाहिँ अब हिमाली क्षेत्रमा पनि वर्षा हिजो पनि हिमाली क्षेत्रमा बढी वर्षा भइरहेको अवस्था थियो होइन। यो अहिलेको अवस्था हो। अब अहिले चाहिँ कहीँ पनि तपाईँले यहाँ पानी पर्ने सिस्टम ठुलो सिस्टम देख्नुहुन्न तर यहाँ बादल छ। यो बादल चाहिँ भइरहेको हुनाले यो बादल चाहिँ कसरी चाहिँ आइरहेछ भनेपछि यो बादल यसरी यहाँ डेभलप भइरहेको तपाईँ यहाँबाट वाटर भ्यापर चाहिँ समुद्रबाट चाहिँ आउने हो। वाटर भ्यापर यसरी चाहिँ बाफहरू बढ्दै यहाँबाट चाहिँ पुस गर्दै यहाँ माथितिर आउने हो र यतातिर तपाईँ कालो देख्नुहुन्छ यहाँ चाहिँ तपाईँ अझै पनि गर्मी छ र यहाँ चाहिँ पानी परेको छैन र यसले चाहिँ बिस्तारै पुस गर्दै धकेल्दै गयो भनेपछि बल्ल यहाँ चाहिँ पानी पर्ने हो। आज चाहिँ हाम्रो सुदूरपश्चिमसम्म यो बादल तैपनि जति सक्रिय हुनुपर्ने भोलिदेखि थप सक्रिय हुँदैछ यो र त्यहाँ बढी पानी पार्दैछ। हाम्रो औद्योगिक क्षेत्रबाट उत्सर्जन हुने चाहिँ कार्बन लगायत अन्य हरितगृह ग्यासहरू यी सबैको कारणले गर्दाखेरि चाहिँ वायुमण्डलमा कति कार्बन डाइअक्साइड चाहिँ जान्छ, वायुमण्डलमा कति हरितगृह ग्यासको चाहिँ उत्सर्जन हुन्छ। यसले चाहिँ एक खालको समग्र वायुमण्डलीय जुन तापक्रममा हैन यो होल वातावरणीय फ्याक्टरमा चाहिँ यसले असर गर्छ जसलाई चाहिँ हामी जलवायु परिवर्तन भन्छौँ। र अहिले समग्रमा के देखिएको छ भनेपछि विश्व तापमान चाहिँ औसतमा 1.1 डिग्रीले बढेको चाहिँ यसपालि 2021-22 को रेकर्डमा देखिएको छ भने त्यो औसत हाम्रो विश्वव्यापी औसत भए पनि नेपालमा र साउथ एसियामा त्यसलाई हेर्दाखेरि चाहिँ काठमाडौँको चाहिँ लगभग 30 वर्षको हामीले आँकडालाई चाहिँ केलाउँदाखेरि चाहिँ 1.6 डिग्रीले बढेको छ तापक्रम औसत तापक्रम भने यो साउथ एसियाको मात्रै हेर्ने हो भनेपछि 1.86 डिग्री सेन्टिग्रेडको दरले चाहिँ औसत तापक्रम वृद्धि भएको अवस्था छ। भन्नुको अर्थ ग्लोबलमा 1.1 हुँदा त हामी कहाँ त 1.8 त
अगाडि नै भइसक्यो भनेपछि हामी कहाँ चाहिँ देखिने असरहरू अन्य देशको अन्य क्षेत्रको भन्दा चाहिँ बढी देखिने सम्भावना यसले चाहिँ निम्त्याएको अवस्था चाहिँ छ। त्यसमा कस्तो हुन्छ भने समुद्रको तापक्रम चाहिँ अस्ट्रेलिया र इन्डोनेसियामा समुद्रको तापक्रम कस्तो रहन्छ त्यसले चाहिँ हाम्रो साउथ एसियाको तापक्रमलाई चाहिँ प्रतिनिधित्व गर्छ। भन्नुको अर्थ हामी कहाँ अस्ट्रेलिया र इन्डोनेसियाको समुद्रको तापक्रमले गर्दा पेरुवियन बेल्टको जुन तापक्रम छ र अथवा ल्याटिन अमेरिकामा हुने बाढी पहिरोको घटनालाई चाहिँ त्यसले प्रतिनिधित्व गर्छ। भनेपछि हाम्रो तापक्रम या हाम्रो वरिपरिको वातावरणमा मात्रै यो जलवायु परिवर्तनको फ्याक्टर छैन भने यो ग्लोबली चाहिँ चारैतिरबाट चाहिँ जे खालको परिवर्तनहरू भइरहेछ, जे हाम्रो समुद्रदेखि लिएर हाम्रो वायुमण्डलमा परिवर्तन हुन्छ त्यसका विभिन्न कारकहरूले भनौँ न, ती कारकहरूले चाहिँ अहिलेको यो मौसमको फेनोमेना कहिले चाहिँ एकदम बढी पानी पर्ने, कहिले काहीँ चाहिँ अब मनसुन बाहिरिए पनि पानी पर्ने, पोहोर सालको कार्तिकको महिना त्यति ठुलो वर्षा भयो जसले गर्दा हाम्रो सुदूरपश्चिम क्षेत्रमा चाहिँ ठुलो धनजनको क्षति भयो होइन। हाम्रो इन्फ्रास्ट्रक्चर हामीले बनाएका रोडहरू सबै चाहिँ अब कोल्याप्स भए भनेपछि त्यस्तो खालको अवस्था र मनाङ जस्तो ठाउँमा जहाँ नेपालको सबैभन्दा कम पानी पर्ने क्षेत्र भनिन्थ्यो त्यो ठाउँमा चाहिँ ठुलो पानी पर्यो पोहोर साल र त्यत्रो ठुलो बाढी आयो। अनि मेलम्चीमा चाहिँ हाम्रो त्यत्रो ठुलो बाढी आयो र जसले गर्दाखेरि चाहिँ अब मेलम्चीको चाहिँ अब भनौँ न त्यहाँको चाहिँ अब कृषि प्रणाली, त्यहाँको हाम्रो रोड प्रणाली, त्यहाँको चाहिँ अन्य भौतिक संरचनाहरू सबै ध्वस्त भएको अवस्था र सबैभन्दा ठुलो त काठमाडौँले लामो 20औं वर्षदेखि प्रयास गरेर चाहिँ ल्याएको खानेपानीको अवस्थालाई पनि ध्वस्त गर्यो भने यसलाई हामी समग्रमा विश्वव्यापी भाषामा हानि नोक्सानीको अवस्था भन्छौँ अर्थात् लस एन्ड ड्यामेज भन्छौँ। र नेपाल सरकारले लस एन्ड ड्यामेजको लागि अहिले जलवायु परिवर्तनको जुन हाम्रो कपको नेगोसिएसन प्रक्रिया चल्दछ, COP 26मा पनि ग्लासगोमा यसपालि नेपाली डेलिगेट्सले वन तथा वातावरण मन्त्रालयले यो कुरा चाहिँ उठाएको अवस्था छ होइन। र हामीले चाहिँ यसपालि यसलाई चाहिँ फेरि इजिप्टमा 2007 यो COP 27मा यो 2022को नोभेम्बर हुने COP 27मा पनि यो कुरा हामी उठाउँदैछौँ। भन्नुको अर्थ के लस एन्ड ड्यामेजको चाहिँ अहिलेको अवस्थाले गर्दा हामीले जुन प्रयास गरिराखेका छौँ, हामीले जलवायु परिवर्तनको न्यूनीकरण र जलवायु परिवर्तनको चाहिँ अनुकूलन ले मात्रै नपुगेर त्यसबाट चाहिँ अब त्योभन्दा बियोन्ड जाने अवस्था जुन भइराखेको छ यसलाई चाहिँ पनि छुट्टै फाइनान्सियल मेकानिजमबाट पनि हल गर्नुपर्छ भन्ने पनि हामी यो अवस्थामा लागेका छौँ। भन्नुको अर्थ जलवायु परिवर्तनका असरहरू देखिएका छन्। यसले चाहिँ समग्रमा चाहिँ हाम्रो पानी पर्ने प्रणाली, हाम्रो हावाको प्रणाली, हाम्रो चट्याङ पर्ने प्रणालीदेखि लिएर समग्रमा चाहिँ यो जल तथा मौसमजन्य विपत्तिहरूलाई चाहिँ विपत्तिहरूका घटनाहरू बढेका छन् भनेर चाहिँ भन्न सकिन्छ। वनजङ्गल भनेको कार्बनको सिङ्क हो, जहाँ चाहिँ कार्बन जसले कार्बनलाई सोच्छ भनेपछि वायुमण्डलमा जाने कार्बन सबै खराब होइन, समुद्रले पनि कार्बन सोच्छ, वायुमण्डलले पनि कार्बन सोच्छ भनेपछि हाम्रो पर्यावरण, हाम्रो वनजङ्गल यी सबैले कार्बन सोच्छ। तर कार्बन सोच्ने तत्त्वहरूमै कमी, वनको विनाश हुनु, वनको क्षयीकरण हुनु होइन, र हाम्रो चाहिँ जनसङ्ख्या वृद्धि हुनु, सहरीकरण बढ्नु र औद्योगिक क्षेत्रहरू बढ्नुले गर्दाखेरि चाहिँ के भयो भने कार्बनको चाहिँ उत्सर्जन बढी भयो। कार्बनको उत्सर्जन बढी हुनुको अर्थ चाहिँ वायुमण्डलले जति सोच्नुपर्ने हो, तान्नुपर्ने हो, हाम्रा जति पनि एलिमेन्ट छन् वन वातावरणदेखि लिएर समुद्रले जे सोच्नुपर्ने हो त्योभन्दा बियोन्ड चाहिँ कार्बनको कन्सन्ट्रेसन बढिराखेको अवस्थाले गर्दा पनि जलवायु परिवर्तनको असरहरू चाहिँ छिटो छिटो देखिन लागेका छन्। दुई तीनवटा कुराहरू हामीले स्पष्ट हुनुपर्ने के छ भने एउटा कुरा जलवायु परिवर्तनको असर देखिन लागेका छन् भनेपछि हाम्रो अगाडि प्रकोप निश्चित रूपमा जलवायु परिवर्तन एउटा प्रकोप रूपमा आइसकेको अवस्था छ। यसलाई चाहिँ अब हामीले भोलि गरौँला पर्सि गरौँला भन्ने भन्दा पनि अब जलवायु परिवर्तनको हिसाबले हाम्रा योजनाहरू बनाउने होइन, जस्तो रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानको कुरा गर्छौँ हामी भनेपछि जलवायुको असर यस्तो हुँदैछ त्यो हुनाले भोलिको दिनमा हाम्रो भोलिको सेटलमेन्ट कस्तो हुनुपर्छ, भोलिको सहर कस्तो हुनुपर्छ, भोलिको गाउँ कस्तो हुनुपर्छ, अनि भोलिको हाम्रो चाहिँ ड्रेनेज सिस्टम, हाम्रो यो ढल निकास कस्तो हुनुपर्छ, भोलिको लागि चाहिँ हामीले बनाउने जति पनि हाम्रा हस्पिटलहरू छन्, रोडहरू छन् त्यो कस्तो हुनुपर्छ भनेर आज सोच्नु पर्यो। भनेपछि आज आउने बाढीको लेभललाई मात्रै हामीले आधार मान्ने होइन कि अबको 100 वर्ष पछाडि कस्तो बाढी आउँछ, अबको 50 वर्ष पछाडि कस्तो बाढी आउँछ भन्ने साइन्टिफिक मोडेलहरू छन्। यति तापक्रम यसरी वृद्धि हुँदै गइराखेको अवस्था छ र वायुमण्डलमा चाहिँ कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन मैले गत हप्ता भन्दाखेरि चाहिँ 421 पार्ट्स पर मिलियन भइसकेको अवस्था मैले भने
गत हप्ताको मात्रै अपडेट त्यस्तो छ। यो 2022 मा हामीले बोल्दाखेरि त्यो बढ्दै गइराखेको अवस्था छ। भनेपछि हामीले गर्ने चाहिँ धेरै हामी न्यूनीकरणमा धेरै रोल गर्न सक्दैनौँ। हामीले गर्ने भनेको चाहिँ हाम्रा योजनाहरूलाई अब जलवायु र विपदका हिसाबले यो विपद आउन सक्छ, जलवायु परिवर्तनको यस्तो असर हुन सक्छ भन्नुको अर्थ पहिरो आउन सक्छ, बाढी आउन सक्छ, चट्याङ पर्न सक्छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर त्यो अनुसारको चाहिँ हामीले योजना बनाउनु पर्ने आवश्यकता छ। त्यो हुनाले तत्त मन्त्रालय जस्तो चाहिँ अब शहरी विकास मन्त्रालयले सहरको योजना बनाउनु पर्यो यो अनुसारले हैन। ढल निकाससँग सम्बन्धितले चाहिँ त्यसको व्यवस्था बनाउनु पर्यो। जस्तो अहिले काठमाडौँमा हाम्रो फोहोर उठेन अनि हैजाको चाहिँ प्रकोप देखिने सम्भावना छ भनेपछि अब शुद्ध पानी घर घरमा पुर्याउने के हो त, त्यो हिसाबले सोच्नु पर्यो। भोलिको दिनमा रोग व्याधि पनि बढ्ने हाम्रो चाहिँ सबै क्षेत्रमा, वन र वातावरणको क्षेत्रमा, कृषिको क्षेत्रमा, हाम्रो चाहिँ भौतिक संरचनाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यसले असर गरिरहेको छ। हाम्रो भनौँ न यो ऊर्जाको क्षेत्रमा जलवायु परिवर्तनको असर पर्ने हो भनेपछि जुन जुन क्षेत्रमा असर पर्ने हो भन्ने हामीले आकलन गरेका छौँ, नेपाल सरकारले आकलन गरेको छ, त्यो क्षेत्रमा चाहिँ अब अपनाउने उपायहरूको सन्दर्भमा पनि योजना बनेका छन्। जस्तो राष्ट्रिय अनुकूलन योजना, अनि त्यसपछि हामीले उत्सर्जन घटाउनको लागि चाहिँ हामीले नेसनल डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर राष्ट्रिय प्रतिबद्धता पत्र भनेर पनि वन तथा वातावरण मन्त्रालयले बनाएको अवस्था छ। भने न्याप भनेकै राष्ट्रिय अनुकूलन योजना भनेको लगभग भनौँ न 2021-2050 भनेको लगभग 30 वर्षको लामो योजना हामीले बनाइसकेका छौँ। भनेपछि त्यसलाई अब कार्यान्वयनमा लैजानु पर्यो। अनि हाम्रो सेन्डाई फ्रेमवर्क अनुसार चाहिँ नेपाल सरकारले बनाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन जुन ऐन छ, त्यसपछि राष्ट्रिय विपद चाहिँ हाम्रो जुन फ्रेमवर्क छ त्यसलाई चाहिँ पनि कार्यान्वयनमा लैजानु पर्यो। योजनाहरू बनाएर हाम्रा जति पनि कार्ययोजनाहरू बनाएर नीति बनाएर ऐन बनाएर थन्क्याउने होइन कि त्यसलाई चाहिँ जुन जुन क्षेत्र त्यसमा आकर्षित हुने हो, जुन जुन क्षेत्रले त्यो काम गर्नुपर्ने हो, त्यो भूमिका निभाउनु पर्ने हो, त्यो क्षेत्रमा चाहिँ त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। जस्तो 753वटा चाहिँ हाम्रो पालिका छन्, स्थानीय सरकार छन् भने स्थानीय सरकारको भूमिका सबैभन्दा बढी हुन्छ। भने स्थानीय सरकारको अब मानवीय स्रोतको चाहिँ कमी छ भने त्यसलाई पूर्ति गर्नु पर्यो। अनि आर्थिक स्रोतको हिसाबले चाहिँ अब अरू क्षेत्रमा खर्च भइरहेछ तर विपद व्यवस्थापनको जलवायु परिवर्तन क्षेत्रमा खर्च कम भइरहेछ भने त्यो खर्चलाई बढाउनु पर्यो। भन्नुको अर्थ योजना जलवायु मैत्री योजनाहरूमा खर्च के अरे योजनाहरू बनाउनु पर्यो। जस्तो नदीको चाहिँ जोखिम बढी थाहा छ भनेपछि त नदीको बस्तीहरू, नदी किनारमा जुन बस्ती छन् त्यसलाई व्यवस्थित गर्ने तरिकामा सोच्नु पर्यो। भनेपछि कुनै ठाउँमा ल इन्फोर्समेन्ट कडा रूपमा लैजानुपर्छ भने त्यसलाई पनि लैजानु पर्यो। र अर्को चाहिँ अब हामीले जोखिमलाई न्यूनीकरण गरेर जोखिमलाई घटाएर मात्रै कहिलेकाहीँ नपुग्दो रहेछ। जोखिमको हस्तान्तरण, रिस्क ट्रान्सफर भनेपछि इन्सुरेन्स जुन सिस्टम छ, जस्तो बालीको कृषि बालीको इन्सुरेन्स, भौतिक संरचनाको इन्सुरेन्सहरू गर्ने र इन्सुरेन्सलाई पनि अलिकता डिसिप्लिनमा ल्याउनु पर्यो। मतलब अहिले इन्सुरेन्स गर्ने पछि क्षतिपूर्ति दिँदाखेरि चाहिँ अलि आलटाल गर्ने जुन प्रवृत्ति छ त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। भनेपछि गर्नुपर्ने थुप्रो कामहरू जुन हाम्रो योजनासँग अहिले भएकै योजनाहरू जो छन् त्यसलाई चाहिँ जलवायु र विपदको हिसाबले मात्रै सोचिदिने हो भने पनि हाम्रो आधाभन्दा बढी चाहिँ जुन हानि नोक्सानी हुन्छ त्यसलाई घटाउन सकिन्छ। यही मनसुनलाई हेर्ने हो भने मनसुन प्रतिकार योजना यद्यपि केही दिन ढिला आयो, त्यो योजना बाहिर आएको छ। त्यो योजना अनुसार चाहिँ विपदका चाहिँ टास्क फोर्सहरू भनौँ न सेना प्रहरीदेखि लिएर अब त्यो खालको सेटअप पनि छ। हाम्रो 753वटै स्थानीय सरकारमा यो खास गरेर स्थानीय आपतकालीन केन्द्र बनाउने भन्ने पनि छ, कतिपय ठाउँमा बनेको अवस्था पनि छ। 7वटै चाहिँ प्रदेश सरकारमा आपतकालीन केन्द्र बनाउने भन्ने छ हैन, त्यो कतिपय ठाउँमा बनेको अवस्था पनि छ, ऐन पनि बनेको छ। मात्रै के हो भने अहिलेको अब नयाँ सरकार, नयाँ स्थानीय सरकार आएको सन्दर्भमा र अब राष्ट्रिय स्तरमा पनि विपद प्राधिकरणलाई चाहिँ अझै सुविधा सम्पन्न बनाउने पो हो कि हैन। अर्थात् जल तथा मौसम विभागको जल तथा मौसम पूर्वानुमान महाशाखाले गर्ने काममा त्यहाँ जनशक्तिको कमी छ या अब अलिकति केही स्रोतको कमी छ या टेक्नोलोजीको कमी छ भनेपछि त्यसमा पनि सरकारले चाहिँ अब थप इन्भेस्ट गर्नुपर्ने हो कि या कुनै अरू सरोकारवालासँग चाहिँ सहकार्य गरेर अहिले भएकै स्रोत साधनलाई पनि परिचालन गरेर हामीले चाहिँ
लामो पछिको मात्रै सोच्नुभन्दा अहिले भएकै पनि जस्तो कतिपय गैर सरकारी संस्थासँगको सहकारी आवश्यक हुन्छ होला, प्राइभेट सेक्टरसँगको सहकारी आवश्यक हुन सक्ला। जस्तो बेलायत सरकारले पनि नेपाल सरकारले सहयोग गरिराखेको अवस्था छ। युकेको जल तथा मौसम जुन विभाग छ त्यसले पनि नेपाल सरकारलाई सहयोग गरिराखेको अवस्था छ भनेपछि त्यो सहकारीलाई पनि अलिकता ठुलो फराकिलो बनाउने अवस्था हुन सक्ला। र जल तथा मौसम विज्ञान विभाग र अब अहिलेको चाहिँ राष्ट्रिय विपद प्राधिकरणको सहकारीलाई चाहिँ थप बलियो बनाउनको लागि चाहिँ गर्नुपर्ने नीतिगत कामहरू केही छन् भने पनि त्यसमा थप सोचका साथ अगाडि गएर त्यसलाई कार्यान्वयनमा लैजानु पर्ला। अर्थात् चाहिँ अब राष्ट्रिय विपद प्राधिकरणलाई पनि अझ अधिकार सम्पन्न, कतिपय ठाउँमा चाहिँ अधिकार पुरा नपुगेको हो कि भन्ने पनि यता कता सुनिन्छ। भनेपछि त्यो हो भनेपछि पनि त्यसलाई पनि अधिकार सम्पन्न बनाउने यदि केही त्यसमा बाँकी छ भनेपछि त्यसलाई पनि चाहिँ अब सरकारले यसलाई गम्भीरतापूर्वक लिएर कस्तो खालको प्राधिकरण हामीले चाहिँ सोचेका छौँ र कस्तो खालको प्राधिकरण हुनुपर्छ भनेर चाहिँ एक खालको राष्ट्रिय लेभलमै कन्सल्टेसन गरेर विज्ञहरूको पनि राय सल्लाह लिएर अगाडि बढ्न सकिने अवस्था होला। भने थुप्रो कामहरू चाहिँ गर्न बाँकी पनि छ, केही भइरहेको पनि छ र केही चाहिँ जुन अब आलटालको अवस्था छ त्यसलाई चाहिँ अलिकता घचेड्नुपर्ने अवस्था पनि छ। नेपालले 2045 सम्म हामी नेट इमिसन जिरोमा जान्छौँ भनेपछि हाम्रो यहाँबाट हुने जुन हरितगृह ग्यासको उत्सर्जन छ त्यसलाई चाहिँ जिरोमा झार्छौँ भनेको हो। जस्तो भारतले चाहिँ 2070 सम्म म आफ्नो इमिसनलाई जिरोमा झार्छु भन्यो। अब हामीभन्दा अलिक 20 वर्ष पछाडि झार्छौँ भनेको छ, तर अब किन भन्दाखेरि उसको औद्योगिक जुन उसको प्यास छ त्यो हिसाबले उसले अलि पछि गएको अवस्था छ। भनेपछि अमेरिकाको चाहिँ आफ्नो योजना छ। संसारको सबैले चाहिँ प्रत्येक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, रेलको क्षेत्रमा, यातायातको क्षेत्रमा जति पनि उत्सर्जन भइरहेछ तर औद्योगिक क्षेत्रमा यसलाई चाहिँ जिरोमा झारेर विकास गर्ने, अर्थात् त्यसलाई स्वच्छ ऊर्जामा आधारित विकास प्रणाली भनेर भनिन्छ। हाम्रो घर छ, यो घर छ भनेपछि मैले घरमा चाहिँ बाल्ने एलपिजी ग्यासलाई विस्थापित गरेर मैले बिजुलीबाट चाहिँ खाना पकाउन सुरु गर्ने भने यो सबैले चाहिँ बिजुलीबाट खाना पकाउन सुरु गर्ने। हाम्रो चाहिँ जति पनि पेट्रोल र डिजलको प्रयोग हुने गाडीहरू छन् त्यसलाई विस्थापित गरेर हाम्रो स्वच्छ ऊर्जामा आधारित चाहिँ यातायात क्षेत्र बनाउने। काठमाडौँलाई पनि हामी स्वच्छ ऊर्जामा आधारित चाहिँ बनाउन सक्छौँ। एउटा सुरुवातै गर्न सक्छौँ कि काठमाडौँबाट स्वच्छ ऊर्जामा आधारित हामीले चाहिँ गाडी चलाउने हो, यहाँको ट्रान्सपोर्टेसन सिस्टम चलाउने हो भनेपछि भोलिको दिनमा यो एउटा नमुना बन्न सक्छ। भने अन्तर्राष्ट्रिय समुदायले पनि काठमाडौँको चाहिँ एकदम स्वच्छता हेर्नु पऱ्यो भने कहाँ जाने भनेपछि जस्तो स्विडेन जाने या भनौँ न युरोपको अरू देश जाने भन्दा पनि नेपाल जाउँ भन्ने खालको सिस्टममा हामी चाहिँ विकास गर्न सक्छौँ। भने यसो गर्ने हो भनेपछि हाम्रो नेट जिरोको जुन अहिलेको रोडम्याप छ त्यो भनेको के हो भने अब विश्व तापक्रमलाई चाहिँ 1.5 डिग्रीभन्दा बढ्न नदिने भन्ने जुन विश्वको एउटा एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट कायम गर्नलाई यसो गर्नै पर्छ। त्यो गर्नको लागि चाहिँ यसपालि ग्लास्गोमा खास गरेर COP26 मा भएको नीतिगत निर्णय पनि के हो भने अबको दिनमा हामीले पहिला 5 वर्षमा रिभ्यू गर्ने भनेको थियो। प्रत्येक देशले चाहिँ कति उत्सर्जन घटाउँछ भनेर अब प्रत्येक वर्षमा रिभ्यू गर्ने भनेको छ। प्रत्येक वर्षमा रिभ्यू गर्ने र कुन कुन क्षेत्रमा कति घटायो भनेर चाहिँ त्यसको पुनरावलोकन गर्ने र अनि UNFCCC जुन अब यो महासन्धि छ, संयुक्त राष्ट्रसङ्घको महासन्धि छ, त्यसमा बुझाउनु पर्ने बाध्यता त्यो म्यान्डेटरी सिस्टम बनाइदिएको हुनाले पनि अब देशहरू अलि इमान्दार हुन्छन् कि भन्ने चाहिँ एउटा आशा छ। तर त्यो आशामा चाहिँ अब गएन भनेपछि हिजो अस्ति पनि मैले देखाएको छु हामी 1.5 डिग्रीको जुन हाम्रो एम्बिसन छ, जुन आकाङ्क्षा छ त्यो पुरा नहुन सक्छ। त्यो पुरा भएन र विश्व तापक्रम यही गतिमा बढ्दै जाने हो भनेपछि त विनाश त एकदम असम्भव भावी छ। र यो आउँछ र यस्ता खालका असर जुन तपाईँले भन्नुभयो बाढी पहिरो जोखिम खालका चाहिँ जुन असरहरू छन् त्यो त एकदम बढेर जान्छ। र नेपाल जस्तो देश जहाँको चाहिँ अब माटो होइन हाम्रो चाहिँ अब भू बनावट कस्तो छ भनेपछि तपाईँको पानी र अहिलेको अवस्थामा त हाम्रो म्याक्सिमम 200 मिलिमिटरको हाराहारीमा 24 घण्टामा पानी पर्ने अवस्था छ। 250 मिलिमिटर होला 24 घण्टाको। भोलि 24 घण्टाको पानी आसाम मेघालयको जस्तो 940 मिलिमिटर 24 घण्टामा परिदिने हो नेपालको कुनै भूभागमा भने त्यो होल मासलाइड भएर चाहिँ ठुलो पहिरो गएर त्यो पहिरोले चाहिँ हाम्रो नदी प्रणाली कहीँ थुनेर त्यो ड्याम भत्केर
ठुलो चाहिँ विपत्ति कुनै एक ठाउँमा ल्याउन सक्छ। त्यस्ता त हाम्रो नदी प्रणाली धेरै छन् भनेपछि त्यो खालको जोखिम आउन सक्छ भनेर पनि हाम्रो बस्तीको, मैले अघि बस्तीको कुरा गरेँ, तल्लो तटीयका बस्तीहरू चाहिँ नदी किनारका बस्तीहरूलाई चाहिँ अबको 50 वर्षको जोखिम कस्तो हुनसक्छ। भोलि चाहिँ हिमताल कुनै विस्फोट भयो भने त्यो हिमतालबाट चाहिँ तल्लो तटीय क्षेत्रमा बस्ने मान्छेहरू कति चाहिँ के अरे प्रभावित हुन सक्छन् भन्ने आकलन पनि आजको दिनमा राख्नु पर्यो। त्यो आकलन राखेर त्यही अनुसारको चाहिँ संयन्त्र पनि हामीले परिचालन गर्न सक्यौँ भने धन जन सबै हामी बचाउन सक्छौँ। होइन भनेपछि अहिले मैले तपाईँलाई यो 10 वर्षको डेटा अस्ति भनेको थिएँ, त्यो डेटालाई पनि हेर्ने हो भनेपछि 2010 देखि 2021 सम्मको जलवायुजन्य विपदको हानि नोक्सानी हेर्ने हो भनेपछि 35 अरब बराबरको चाहिँ जलवायुजन्य विपदबाट मात्रै क्षति भएको छ। 8 लाखवटा भौतिक संरचनाहरू जलवायुजन्य जोखिमबाट चाहिँ नोक्सान भएका छन्। त्यो त काउन्टमा आएका भए। त्यस्तै चाहिँ अब हाम्रो मानिसको ज्यानको कुरा गर्ने हो भनेपछि लगभग 15,000 जनाले ज्यान गुमाएको अवस्था यो 10 वर्षमा मात्रै छ भनेपछि त यो यस्तो जोखिम नेपाल जस्तो देश जुन आफै आफ्नै इकोनोमीलाई माथि उठाउने जुन सङ्घर्षमा छ, त्यसलाई चाहिँ जलवायु परिवर्तनले जसरी हानिराखेको छ त्यो हान्ने कुरालाई हामीले योजनाबाट अलिकता हामीले चाहिँ केही ट्याक्टिकल सोचेर अगाडि बढ्यौँ भनेपछि मात्रै हामी त्यसबाट बच्न सक्छौँ भन्ने हो। भारत मौसम विज्ञान विभागले पनि सूचनाहरूको आदान प्रदान नेपाल सरकारसँग गरिराखेको अवस्था छ। भारतसँग ठुलो टेक्नोलोजी छ र त्यो गरिएको हाम्रो दयाले भन्दा पनि खास विश्व मौसम सङ्गठनको सदस्य भएको हैसियतले उसले चाहिँ गर्नुपर्ने अब्लिगेटरी हो, तैपनि जति आउनुपर्ने हो त्यो खालको त आएको छैन नेपाल सरकारलाई भन्ने चाहिँ मैले सुन्छु होइन। तर त्यो अझ यसपालि चाहिँ थप विकसित हुँदैछ भन्ने सुनेका छौँ र अबको दिनमा त्यो डेटा पनि नेपाल सरकारले पायो भनेपछि हामी मोर एडभान्स हुन्छौँ। तर कहिलेकाहीँ हाम्रो अन्डरस्ट्यान्डिङमा पनि के हुन्छ भने अब मौसम पूर्वानुमानले दिने भनेको चाहिँ यो ठाउँमा यो अब सुदूरपश्चिम प्रदेशमा या अब गण्डकी प्रदेशमा यहाँ पानी पर्छ भन्ने भएपछि यो हावाको तपाईँको डिरेक्सन कतातिर छ होइन। अनि हाम्रो भूबनौटमा चाहिँ दक्षिणी भाग उत्तरी भाग होइन, उत्तरी पाखो दक्षिणी पाखो भन्ने हुन्छ, त्यसको पनि पानी पर्ने तरिका फरक हुन्छ। एउटै जिल्लामा पनि तपाईँको दक्षिणी पाखोमा बढी पानी पर्न सक्छ, उत्तरी पाखोमा नपर्न सक्छ होइन। त्यो हावाको त्यो डिरेक्सन कता छ, हावाको दिशा कता छ, त्यसले चाहिँ असर गर्छ क्या, त्यसलाई चाहिँ प्रभाव पार्छ। भनेपछि कहिलेकाहीँ हाम्रो भूबनोटले पनि जस्तो भारत जस्तो एकनासको जस्तो उसले दियो भनेपछि त्यो भारतमा त्यो मोर एकुरेट हुन्छ। त्यही कुरा हाम्रो सन्दर्भमा चाहिँ हाम्रो चाहिँ भूबनोटले पनि कहिलेकाहीँ त्यसलाई असर गरेर हुन्छ। त्यसको चाहिँ अब दोष कहिलेकाहीँ जल तथा मौसम विज्ञान विभागले र फोरकास्ट गर्नेहरूलाई पनि पर्न जान्छ। तर केही चाहिँ त्यसको पनि दोष छ हाम्रो भूबनौटको पनि, केही चाहिँ टेक्नोलोजीको पनि अझै एडभान्समेन्ट गर्नुपर्ने, अझै चाहिँ यसलाई भनौँ न मोर आधुनिकीकरण गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो आधुनिकीकरण गर्नमा चाहिँ अब जल तथा मौसम विज्ञान विभाग लागेको अवस्था पनि छ र केही समय पछाडि हामीले यो कम्युनिकेसन सिस्टमलाई पनि यो कमन अलर्टिङ प्रोटोकल भनेर एकदम मास सबैमा एकैचोटि एकै इन्फर्मेसन चाहिँ जाने सिस्टमको विकास पनि गर्ने र त्यो पोहोर सालै रोल आउट गर्ने भन्ने थियो। तर अब यसपालि सायद त्यो बढी उभेर जाला होइन। अब अरू पनि अब जस्तो अरू कतिपय संस्थाले जस्तो इसी मोडले पनि यो हाई वाट मोडल हाई अलर्ट वेदर एसेसमेन्ट टुल भनेर चाहिँ ल्याएको छ। त्यो पनि अलि मोर एडभान्स छ। त्यसले पनि अब तपाईँको लामो छोटो समयको र 52 घन्टाको त अब कस्तो हुन्छ मौसम भनेर पनि भन्न सक्छ भनेपछि त्यसले अब यो सिजनमा पनि कस्तो खालको अवस्था आउँछ भनेर पनि त्यसले फोरकास्ट गर्न सक्छ। र नेपालमा अझै यो राइम्स भनेर ब्याङ्ककमा एउटा अर्गनाइजेसन छ, यो रिजनल इन्टिग्रेटेड मल्टी हजार्ड अर्ली वार्निङ सिस्टम भन्ने, त्यसले पनि नेपाल सरकारसँग एमओयू गरेको छ 2019मा, आजभन्दा 3 वर्ष अगाडि। त्यसले पनि इन्फर्मेसन दिन्छ भनेपछि अबका केही दिन पछाडि भनौँ न यही वर्ष या आगामी वर्षहरूमा जल तथा मौसम विज्ञान विभागको जुन फोरकास्ट छ त्यो अझै वैज्ञानिकरण भएर जाने र त्यसले गर्दाखेरि समुदायमा सूचना पुग्ने अवस्था चाहिँ बढ्दै जानेछ। र बाढीको हिसाबले भन्नुहुन्छ भनेपछि नाउकास्टिङको जुन टेक्नोलोजी छ नेपाल सरकारको त्यो अति नै राम्रो छ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले कुन ठाउँमा कति पानी परिराखेको छ र त्यो पानीले चाहिँ कति बाढी ल्याउँछ भन्ने खालको बाढी मापन केन्द्र, बाढी मापनको सूचना पनि एसएमएस अलर्टबाट चाहिँ जान्छ भने त्यसलाई पोजिटिभ कुरालाई चाहिँ हामीले त्यसरी पनि बन्डलिङ गर्न सक्छौँ। त्यो राम्रो भएको छ। र अझै एडभान्स गर्नुपर्ने कुराहरू त अब जस्तो हावाहुरीको चाहिँ हामीले फोरकास्ट विकास गर्नुपर्ने अवस्था छ।
त्यस्तै चट्याङको लागि अब चट्याङको पनि कस्तो खालको कुन कुन ठाउँमा चट्याङ परिराखेको छ र पर्न सक्छ भनेर चाहिँ त्यसको पनि डेटा सेयरिङ गर्नुपर्ने अवस्था छ। त्यस्तै अब बाढीको हिसाबले पनि अझै हामीले खहरे खोलाको बाढीको पूर्वानुमान गरेका छैनौँ। जान सक्छ भन्ने छ, तर कुन कुन खहरे खोलामा चाहिँ बढी जान सक्छ भन्ने त्यसको यो खास गरेर चाहिँ त्यसको पनि हामीले पूर्वानुमान प्रणाली बनाउनु पर्ने आवश्यकता छ। भनेपछि सिङ्गल अब यो पहिरोको पूर्व सूचना प्रणाली अहिलेसम्म विकासै भएको छैन नेपालमा, त्यसमा हामीले काम सुरु गरेकै अवस्था छैन भनेपछि अब त्यसलाई पनि चाहिँ अब इन्डियाले 2025सम्म अबको चाहिँ 3 वर्ष पछाडि त्यसलाई रोल आउट गर्ने भनेको छ भनेपछि नेपालले पनि त्यही रोड म्यापमा टेकेर आफूलाई चाहिँ अब पहिरोको पनि जोखिम भएको देश भएको हुनाले पहिरोको पनि हामीले थ्रेसहोल्ड बनाएर पानी र कुनै जमिनको कति पानी सोच्न सक्छ र कति पानी बढी पर्यो भनेपछि त्यो ठाउँमा मासलाइट हुन्छ भन्ने खालको सिस्टम पनि हाम्रै नेपाली वैज्ञानिकहरूले पनि गर्न सक्छन्। त्यसलाई पनि हामीले बन्डलिङ गरेर अहिलेको अर्ली वार्निङ सिस्टमलाई चाहिँ सिङ्गल हजार्डबाट मल्टी हजार्डमा अर्थात् बहुप्रकोपीय पूर्व सूचना प्रणालीमा लैजान सक्ने र त्यसलाई पनि चाहिँ अब प्रभावमा आधारित पूर्व सूचना प्रणाली जुन केही ठाउँमा अलरेडी सुरु भइसकेको छ, जल तथा मौसम विज्ञान विभागले 4वटा जिल्लामा सुरु गरेको छ अहिले यही वर्षमा पनि, र त्यसलाई चाहिँ हाम्रो 77वटा जिल्लामा लैजानुपर्ने आवश्यकता पनि छ। र यस्ता केही च्यालेन्ज केही अपर्च्युनिटीहरूका बिचमा हामी छौँ भनेर भन्न सकिन्छ। हिमालमा पानी पर्नु भनेको खतराको सङ्केत हो। हिमालमा यति ठुलो पानी पर्नु भनेको खतरा सङ्केत, त्यसले चाहिँ तपाईँको हिमाली क्षेत्रमा पानी परिरहेछ कि हो, त्यहाँ पानी पर्नु हुँदैन हो। त्यहाँ चाहिँ अब हिमाली क्षेत्रमा पनि वर्षा, हिजो पनि हिमाली क्षेत्रमा बढी वर्षा भइरहेको अवस्था थियो होइन। यो अहिलेको अवस्था हो। अब अहिले चाहिँ कहीँ पनि तपाईँले यहाँ पानी पर्ने सिस्टम ठुलो सिस्टम देख्नुहुन्न, तर यहाँ बादल छ। यो बादल चाहिँ भइराखेको हुनाले यो बादल चाहिँ कसरी चाहिँ आइरहेछ भनेपछि यो बादल यसरी यहाँ डेभलप भइरहेको, तपाईँ यहाँबाट वाटर भ्यापर चाहिँ समुद्रबाट चाहिँ आउने हो, वाटर भ्यापर यसरी चाहिँ बाफहरू बढ्दै बढ्दै यहाँबाट चाहिँ पुस गर्दै यहाँ माथितिर आउने हो। र यतातिर तपाईँ कालो देख्नुहुन्छ, यहाँ चाहिँ तपाईँको अझै पनि गर्मी छ र यहाँ चाहिँ पानी परेको छैन र यसले चाहिँ बिस्तारै पुस गर्दै गर्दै धकेल्दै गयो भनेपछि बल्ल यहाँ चाहिँ पानी पर्ने हो। आज चाहिँ हाम्रो सुदूरपश्चिमसम्म यो बादल तैपनि जति सक्रिय हुनुपर्ने भोलिदेखि थप सक्रिय हुँदैछ यो र त्यहाँ बढी पानी पार्दैछ। अहिलेको अवस्था कस्तो छ भनेर चाहिँ पनि हामी यसरी पनि हेर्न सक्छौँ। जस्तो यो पानी मैले तपाईँले देखेँ अरब सागरमा चाहिँ यहाँ बढी पानी परिरहेछ भन्नुको अर्थ यो अहिले यो अब भोलिदेखि यहाँ अलर्ट जारी गरेको छ कर्नाटका यो क्षेत्रमा, खास गरेर चाहिँ यो मुम्बई यो क्षेत्रमा चाहिँ सबभन्दा बढी, गुजरात क्षेत्रमा बढी पानी पर्ने भन्ने चाहिँ आकलन गरिएको छ। यो सिस्टम यसरी आउने हो भनेपछि यहाँ पनि चाहिँ भोलिको दिनमा यो सिस्टम बढ्दै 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 गयो भनेपछि यहाँ अर्को वेभ यहाँ आउन सक्छ। अहिले चाहिँ जुन वेभमा छौँ त्यसमा अर्को वेभ आउँछ, केही दिन रोकिन्छ, फेरि ठुलो पानी पर्छ। यो बर्खा सिजनमा चाहिँ यो 2-3 महिना चाहिँ हुने यस्तै हो। लगातार पनि पर्ने होइन, आउँछ पर्छ फेरि रोकिन्छ फेरि पर्छ र आउने जाने भइरहन्छ। र जब चाहिँ माटो एकदम गल्छ त्यसपछि हाम्रो जोखिमहरू पनि बढ्दै जान्छ। जस्तो पोखरामा चाहिँ हिजो भएको घटना भनेको पहिरो पर्यो, पानी थुनियो भनेपछि निकास भएन भनेपछि त्यो भनेको हाम्रो विकासको फेलर हो क्या। अब यसरी चाहिँ बुझौँ। यसपालि सिन्धुपाल्चोकको अवस्था के हुन्छ सक्छ? सिन्धुपाल्चोकको पनि त्यही हो। सिन्धुपाल्चोकको जुन खालको अवस्था आयो हिजो पनि त्यहाँ सिन्धुपाल्चोकमा बाढी आयो, त्यहाँ माथि पानी धेरै ठुलो पर्यो भनेपछि त्यहाँको माथिको जुन अवस्था छ त्यो अवस्था फेरि चाहिँ दोहोरिन सक्छ, पोहोर सालको जस्तो अवस्था फेरि हुनसक्छ। किन त्यो सम्भावना चाहिँ एडिबीले गरेको अध्ययन र नेपाल सरकारले नै अब यो त्रिभुवन विश्वविद्यालयले गरेको अध्ययनबाट पनि माथि अझै खतरा छ, अझै जोखिम छ भन्ने देखाएको हुनाले यो खतरा अझै पनि देख्न सकिन्छ। तपाईँ पानीको फोकस चाहिँ तपाईँ यहाँ देख्नुहुन्छ सिन्धुपाल्चोकको सिरानमा यो माथि यो तिब्बती क्षेत्रमा चाहिँ बढी हुन्छ यो गतिविधि। यो बिस्तारै यहाँ तल यसरी आउँछ, यो बढ्दै आउँछ र यतातिर बढी पानी पर्यो भनेपछि त हाम्रो नदीनाला यो नदी प्रणालीमा चाहिँ यो आउने हो, सबै तल आउने हो भने त्यो खतरा चाहिँ त्यो जोखिम चाहिँ जहिले पनि त्यहाँ देखिन्छ।